सपनी र विपनीको बीचमा तिमी। सपनीमा आउँथ्यौ तिमी, विपनीमा आउन मिल्दैन भनेर थाहा हुँदा हुँदै पनि त्यही सपनीमा तिमी यति नजिक थियौ कि म बिउजिन डराउन थालेको थिएँ। सपनीमा तिमी हाँस्थ्यौ, म केही नबोली तिम्रो अनुहार पढिरहन्थे। त्यहाँ कुनै डर थिएन, न दूरी, न समय, न समाज। सपनीमा म तिम्रो थिएँ र तिमी मेरो। तर विपनी फरक रहेछ। यहाँ आँखा मिल्छ तर मन बोल्न डराउँछ। यहाँ नाम लिन सकिन्छ तर अधिकार देखाउन मिल्दैन। यहाँ माया त छ तर स्वीकार गर्न सक्ने साहस कम छ। म बिउजिए पनि तिमी सपनीमै छुटेर गइनौ। तिमी मेरो चालमा बस्यौ, मेरो मौनतामा बोल्यौ, मेरो एक्लोपनमा साथ बनेर आयौ। म हाँस्दा पनि मनको कुना कुनामा तिमी नै तिमी रह्यौ। कहिलेकाहीँ लाग्छ यदि सपनी र विपनी एउटै भएको भए, सायद तिमी मेरो हात समातेर मेरो नाम बोलिरहेकी हुन्थ्यौ। सायद म तिमीलाई सपनीमा मात्रै होइन भन्न पाउने थिएँ। तर म गुनासो गर्दिन, किनकि सपनीमै भए पनि तिमी आएर माया गर्न सिकायौ। अधुरो भएर पनि मायाको अर्थ बुझायौ। आज पनि जब रात गहिरिन्छ म आँखा बन्द गर्छु, किनकि त्यही कतै तिमी फेरि आउँछौ भन्ने विश्वास छ। विपनीले नदिएको तिमी सपनीले अझै मसँग बचाइराखेको छ। र यदि कहिल्यै सपनी र विपनीको सिमाना मेटियो भने म तिमीलाई सोध्नेछु, ढिलो भएन? र तिमी मुस्कुराउँदै भन्ने छौ, म त सधैँ यही थिएँ। किन यस्तो होला समय